हाई फ्रेन्ड्स, स्वागत गर्न चाहन्छु। म प्रकाश। तपाईहरु अहिले हेर्नुहुन्छ फ्रमटेक नेपाल युट्युब च्यानल र अनलाइनमा बिना लगाउने बिना स्किल्स विदाउट क्वालिफिकेसन सर्टिफिकेट तपाईं पैसा कमाउन चाहनुहुन्छ भने चाहिँ हाम्रो यस युट्युब च्यानलमा आउनुहोस्। विशेष गरी यो आज तपाईको माझमा आगामी दिनमा चाहिँ तपाईले बाइनेटेड फोरेक्स स्टक मार्केट र अनलाइन बिजनेस साथै अफलाइन बिजनेस साथै टेक्नोलोजी टिप्स एन्ड ट्रिक्सको भिडियो प्राप्त गर्न सक्नुहुनेछ र विशेष म तपाईलाई यो यसमा रेजिस्ट्रेसन गरेर देखाउँदै छु अनि म लगआउट गरेर रेजिस्ट्रेसन गरेर तपाईलाई देखाउँदै छु। विशेष गरी आजको भिडियोमा तपाईलाई डलर माइनिङ र बिटकोइन लाइटकोइन डोजकोइन तपाईले यसबाट माइनिङ गर्न सक्नुहुनेछ। साथै लाइटकोइन पनि तपाईले साथै डलर पनि तपाईले यसमा माइनिङ गर्न सक्नुहुनेछ। यो तपाईले धेरै समय अगाडि तपाईलाई मैले तपाईको माझमा वेबसाइट ल्याएको थिएँ। जति पनि नयाँ जति पनि आज हामीसँग जोडिनु भएको व्यक्तिहरु हुनुहुन्छ उहाँको लागि फेरि पनि म तपाईको माझमा यो वेबसाइट लिएर आएको छु र तपाईको माझमा यो म फेरि पनि तपाईहरुलाई भन्न चाहन्छु यसमा जोइनिङ भई तपाईहरुले माइनिङ गर्न सक्नुहुनेछ। अहिलेसम्म यो चलिरहेको वेबसाइट रहेको छ। यहाँ तपाईले माथि मेरो जिमेल एड्रेस भइरहेको ठाउँमा तपाईले युजर नेम हाल्न सक्नुहुनेछ र तल गयो इमेल एड्रेस अनि रिइमेल एड्रेस अनि पासपोर्ट रिपासपोर्ट अनि साथै चेक गरेर टर्म्स एन्ड कन्डिसनमा चेक गर्नुस् र तपाईले तल गइकिन यहाँनिर तपाईलाई म भन्न चाहन्छु फ्रेन्ड्स अनि आई एम नट रोबोट जो क्याप्चा छ त्यसलाई फिल गरिकिन रिक्याप्चामा तपाईले फिल गरिकिन चेक गरिकिन तपाईले रेजिस्ट्रेसन गर्न सक्नुहुनेछ। इजी छ। विशेष गरेर यसमा तपाईले साइन अप गर्नु होला र यसबाट कामहरु गर्न सक्नुहुला र भोलिको दिनमा म एउटा एप्लिकेसन लिएर आउने छु जसद्वारा तपाईले राम्रोसित आमदाम गर्न सक्नुहुनेछ। अनि विशेष भोलिको लागि तपाईले जोइनिङ हुनुको लागि तपाईलाई अनुरोध गर्दछु। भोलि म एउटा एप्लिकेसन लिएर आउँछु तपाईको माझमा। विशेष गरेर तपाईले त्यसमा अर्निङ गर्न सक्नुहुनेछ र म लगइन गरेर देखाउँछु मेरो जुन वेबसाइट छ। म तपाईलाई कसरी माइनिङहरु गर्ने विशेष कुराहरु तपाईलाई म सिकाउने छु। पुरा भिडियो हेर्नु होला। यसको लिंक म डिस्क्रिप्सनमा दिन्छु त्यसबाट तपाईले जोइनिङ हुन सक्नुहुनेछ। र विशेष यहाँ रोबोट आई एम नट रोबोटमा जब त्यहाँनिर म क्लिक गर्ने छु र म क्याप्चा फिल गरिकिन लगइन गर्ने छु। तपाईले पनि इमेल भेरिफाई गर्नुपर्ने हुन्छ। इमेल भेरिफाई गरिकिन तपाईले यसमा लगइन हुन सक्नुहुन्छ। म यहाँ क्याप्चा फिल गर्ने छु। क्रस वर्ड भनेर छ हिँड्ने ठाउँमा त क्रस गर्ने ठाउँमा जेब्रा क्रसिङको हामी चिन्हहरु त्यहाँ सिलेक्ट गरिकिन यहाँनिर हामीले कम्प्लिट गरिसकेको छौं। क्याप्चा फिल गरिसकेको छौं र यसरी अगाडि बढ्नुपर्ने हुन्छ फ्रेन्ड्स। अनि तपाईहरुको सायद अनि तपाईहरुको हेल्प अनि तपाईको जुन प्रकारको सद्भाव छ सहायता दिइरहनु भएको छ रेजिस्ट्रेसन हामीमा तपाई जोडिरहनु भएको छ तपाईलाई धन्यवाद। र आगामी दिनमा तपाईहरुले अनलाइन बिजनेस सम्बन्धी साथै अफलाइन बिजनेस र टेक्नोलोजी टिप्स एन्ड ट्रिक्सहरु साथै टेक्नोलोजिसहरु र एन्ड्रोइड एपले आइओएस एप देखि लिएर वेबसाइट विभिन्न कुराहरुको टेक्नोलोजी जानकारी लगायत घटनाहरुको विभिन्न टेक्नोलोजी घटनाहरुदेखि लिएर त्यसको बारेमा जानकारी प्राप्त गर्न सक्नुहुनेछ यस हाम्रो युट्युब च्यानलद्वारा। अनि विशेष यहाँ हेर्न सक्नुहुन्छ मेरो USD 0.9 लगभग 0.8 यहाँनिर माइनिङ भइसकेको छ फ्रीमा तपाईले हेर्न सक्नुहुन्छ। र विशेष तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। अनि यहाँनिर तपाईले एफिलिएटमा जानु एफिलिएट प्रोग्राममा जानुभयो भने तपाईले यहाँनिर यो चाहिँ यसको ड्याशबोर्डलाई चाहिँ अलिकति तपाईले डेस्कटप ड्याशबोर्ड बनाउनु पर्छ। किनभने म तपाईलाई यहाँ देखाउँछु डेस्कटप ड्याशबोर्ड डेस्कटपमा भएन भने चाहिँ के हुन्छ प्रब्लम भनेर तपाईलाई म देखाउँछु। यहाँनिर तपाईलाई म देखाउँछु तल गएर यहाँ रेफर लिंक भेट्न सकिन्छ। यहाँनिर यो तलको यो रेफर लिंक हो। यहाँ पुरा देख्न सक्नुहुन्न। यो यसमा मात्रै फोनमा मात्रै छ र यसलाई डेस्कटप साइट बनाउनु होला। डेस्कटप साइट बनाउँदाखेरि चाहिँ माथि क्लिक गर्नुस् थ्री डटमा र तल गएर त्यहाँनिर डेस्कटप साइटमा तपाईले क्लिक गर्न सक्नुहुन्छ यहाँनिर। अनि यसमा क्लिक गर्नुस् र डेस्कटप साइट हुन्छ र तपाईले त्यहाँनिर आफ्नो लिंक पुरा देख्न सक्नुहुन्छ र त्यसलाई कपी गरी आफ्नो फ्रेन्ड्सहरुलाई शेयर गर्नु होला। शेयर गरिसकेपछि तपाईको साथीहरुले पनि माइनिङ सुरु गर्नु सक्नुहुनेछ अर्निङ गर्न सुरु गर्नेछ र केही पर्सेन्ट तपाईहरुलाई पनि फाइदा हुनेछ। त्यही अनुरूप तपाईहरुलाई यो वेबसाइट प्रदान गरेको छु। विशेष गरी तपाईहरुले आफ्नो फेसबुकमा क्याम्पेन बनाइकिन क्याम्पेन कसरी बनाउने यस्तोहरुको लागि साइटहरुको लागि भनेर तपाईलाई ग्रुपहरु जोइन गर्नुहोस् अनलाइन अर्निङ सम्बन्धी अनलाइन जबहरु भनेर अनि ग्रुपहरुमा तपाईले यसो सेन्ड गर्न सक्नुहुनेछ। क्याम्पेन बनाउनु आउँदैन म तपाईलाई त्यो पनि बताउने छु। त्यो अनुसारको भिडियो पनि तपाईलाई देखाउने छु। भिडियो हेर्नु होला। विशेष गरेर तपाईहरुसँग चाहिँ छैन शेयर गर्ने र रेफर गर्ने कुनै पनि एउटा मेथड छैन भने त्यो कुरा पनि तपाईलाई म बताउने छु आगामी दिनमा। अनि विशेष जान्नुहुन्छ भने तपाई गर्नुहुन्छ भने गर्नुस्। तर त्यसमा तपाईले यसमा मेरो कुनै पनि रेफरल छैन। जति मैले साथीहरुलाई बताए तर उनीहरुले यसमा जोइनिङ गर्नु भएको छैन। त्यो भएर कारण मेरो माइनिङहरु त अब केही समय अगाडि मैले यसमा जोइनिङ गरेको तर माइनिङ भइरहेको छ। यसमा विदाउट रेफर पनि अर्निङ त हुन्छ नै तर पनि रेफर गर्नुभयो भने तपाईलाई फाइदा हुनेछ भन्दै अलिक धेरै छिटो ग्रो हुनेछ। त्यही भएको कारणले गर्दाखेरि त्यस्तो टेन्सनको कुरा त छैन। अलिक फास्ट हुन्छ त्यति नै हो। तपाईले गर्नुभयो भने
रेफर गर्नुभयो भने त्यो भएको कारणले गर्दा यसमा तपाईँले रेफर गरिकन यसमा जोइन गर्नु होला। अनि एकदम राम्रो छ, ट्रस्टेड साइट रहेको छ अहिलेसम्म चाहिँ, विशेष गरी स्क्याम भएको छैन भन्दै विशेष आज तपाईँले यहाँनिर तपाईँलाई म भन्न चाहन्छु सेटिङमा जानु भने यहाँ गएर त सेटिङमा चाहिँ यस प्रकारको तपाईँले पेयर वालेट यहाँ मैले एड्रेस हालेको छु र इमेल भेरिफाई माथि म देख्नु होला भेरिफाइड देखिएको छ त्यहाँनिर त्यो भेरिफाई तपाईँले गर्नुपर्ने हुन्छ। इमेल एड्रेसमा तपाईँलाई माथि गएर यहाँनिर हेर्नुहोस् यसमा मेरो भेरिफाई लेखिरहेको छ, त्यसरी तपाईँले भेरिफाई हेर्नुपर्ने हुन्छ। त्यो भएको कारण भेरिफाई त्यहाँ लेखेको थियो भने मात्रै तपाईँले विथड्र र तपाईँले यसमा कामहरू गर्न र त्यसबाट विथड्र लिनको लागि सक्नुहुन्छ। रेफरहरू गरेको इन्कमहरू तपाईँहरू प्राप्त गर्न सक्नुहुन्छ। विशेष आजको भिडियो यहाँ राख्न चाहन्छु। भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनु होला कमेन्ट बक्समा गई। बिदा माग्न चाहन्छु। नमस्कार, जय नेपाल।